सबैलाई जय मसीह। आज यहाँहरूको बीचमा मैले फिलिपीको पुस्तक 2 अध्यायको 1 पद 2 पद अनि 3 र 4 पद मैले यहाँहरूलाई बाँडेको थिएँ, सेयर गरेको थिएँ। अनि तपाईहरु धेरैले यो अध्ययन गर्नुभएको छ अनि यसमा विचार गर्नुभएको छ, यसलाई मनन गर्नुभएको छ। अनि मैले विचार गरेको छु तपाईलाई यसले एउटा परमेश्वरले तपाईलाई यो वचनबाट बोल्नु भएको छ। आज विशेष गरी आज अनि आउने हप्ताको लागि मैले यो फिलिपीको 2 अध्यायको 4 पदलाई तपाईहरुको बीचमा बताउने मैले कोसिस गरेको छु, विचार गरेको छु। म पढ्ने छु फिलिपी 2 को 1 2 3 4। यहाँ यसरी लेखेको छ, पावलले यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही संगति, केही स्नेह र सहानुभूति छ भने, तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सहमतिको साथ एउटै चित्तका भएर मेरो आनन्द पूरा गर। स्वार्थ वा अहंकारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। विशेष गरी पावल ले यहाँ बताइराखेको विषय चाहिँ, आज कुनै कुराले परमेश्वरको हृदयलाई दुःख दिन्छ भने, अथवा कुनै कुराले आज परमेश्वरलाई बेखुसी लाग्छ भने, सबैभन्दा प्रमुख कुरा के हो भन्दाखेरि मानिसहरूको बीचको विभाजन, मानिसहरू बीचको झगडा, मण्डली भित्रको झगडा, एकता नहुनु। र एकता नहुने कुरा चाहिँ सबैभन्दा परमेश्वरको लागि चित्त दुख्ने कुरा, परमेश्वरलाई सबैभन्दा एउटा हृदयमा चोट लाग्ने कुरा, परमेश्वरलाई सबैभन्दा बढी आज केही कुराले उहाँलाई दुखित बनाउँछ भने त्यो चाहिँ कुरा के भन्दाखेरि एकता नभएको कुराले। अनि यही कारणले गर्दा जब येशू प्रभु संसारमा हुनुहुन्थ्यो, येशू प्रभुको प्रार्थना त्यो थियो कि उहाँले यूहन्नाको 17 अध्यायमा प्रार्थना गर्नुभएको थियो, हे पिता, जसरी तपाईँ र म एक छौं, यिनीहरू पनि एउटै हुन सकुन्। येशूले 13 अध्यायमा त्यही कुरा भन्नुभएको थियो, तिमीहरूको बीचमा जब साँच्चै एउटै प्रेम, जस्तो मैले प्रेम गरेको छु त्यस्तै प्रेम गर्यौ भने संसारले थाहा पाउनेछ तिमीहरू मेरो चेला हो। र वास्तवमा परमेश्वरको स्वभाव, परमेश्वरको एउटा परिचय नै वास्तवमा युनिटी हो। उहाँको एउटा हामी त्रिएक परमेश्वरमा भएको हामी एकता देख्दछौँ। हामीलाई थाहा छ पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर, एउटा परमेश्वरको तीनटा व्यक्तित्वले कसरी मिलेर सृष्टिदेखि नै काम गर्नुभएको छ। हामी जब येशू संसारमा हुनुहुन्थ्यो, उहाँ पितासँग एक हुनुहुन्थ्यो, उहाँहरूको बीचमा कहिले पनि विभाजन त्यहाँ छैन। र वास्तवमा एकता चाहिँ परमेश्वरको हृदयको चाहना हो, परमेश्वरको हृदयको इच्छा हो। अनि आज एकता उहाँले चाहनुहुन्छ। अनि आज यही विषयमा पावलले यहाँ लेखिराख्नु भएको छ कि तिमीहरूको बीचमा एकता हुन सकेको होस्। अनि भजन सङ्ग्रहमा लेखिएको छ 133 को 1 मा कि वास्तवमा भाइहरू आपसमा मिलेर बसेको कति मनोरम हुन्छ, दाजुभाइहरू मानिसहरू एकतामा भएको कति आदरणीय हुन्छ भनेर त्यहाँ लेखिएको छ। अनि त्यो एकता जो हामी जुन ठाउँमा बस्छौँ, जो घरमा हामी रहन्छौँ, जुन समूहमा हामी रहन्छौँ, र त्यसमा चाहिँ एकता हुनु, मिलाप हुनु, सहकार्य हुनु, र यो चाहिँ परमेश्वरको हृदयको चाहना हो। र आज हामी परमेश्वरको हृदयलाई खोज्ने, अरू प्रभुको हृदयलाई चाहनेहरूले आज जहिले पनि मिलापको पक्षमा, एकताको पक्षमा हामीले जहिले लागिराख्नुपर्छ। अनि आज अर्को कसैको चाहना छ फेरि, त्यो चाहिँ कहिले पनि एकता नभएको, एकता नहुँदा, फुट हुँदा, विभाजन हुँदा, झै झगडा हुँदा रमाउने पनि छ। त्यो चाहिँ को भन्दाखेरि दुष्ट आत्मा, अन्धकारको शक्ति। अन्धकारको शक्तिको जहिले पनि हामीलाई गरिराखेको आक्रमण चाहिँ के भन्दाखेरि हामीहरू एकता नभएको होस्, हामीहरूको बीचमा फुट भएको होस्, श्रीमान श्रीमतीको बीचमा फुट भएको होस्, दाजुभाइको बीचमा फुट भएको होस्, एउटै परिवारको बीचमा फुट भएको होस्, मण्डलीको अगुवाहरूको बीचमा फुट भएको होस्, मण्डलीको विश्वासीहरूको बीचमा झै झगडा भएको होस्, एकैसँगै नरहोस्। त्यो चाहिँ शैतानको वास्तवमा रणनीति र उसको लक्ष्य हो। तर परमेश्वरको इच्छा र परमेश्वरको चाहना चाहिँ एउटै हुनु,
एकतामा रहनु। अनि आज एकताको बारेमा, युनिटीको बारेमा पावलले यो 4वटा पदमा विशेष प्रकारले प्रस्तुत गरिराख्नु भएको छ। अनि म तपाईँलाई विशेष गरी 4वटा पदमा के पाउनुहुन्छ भने एकता हुन किन आवश्यक छ, एकता हुन किन आवश्यक छ पहिलो कुरा। अनि दोस्रो चाहिँ एकता भनेको के हो, के गर्दाखेरि एकता हुन्छ। अनि तेस्रो कुरा चाहिँ कसरी हामी एकता गर्न सक्छौँ। एउटा मण्डलीको बीचमा, विश्वासीको बीचमा, मानिसहरूको बीचमा एकता किन आवश्यक छ, एकता भनेको के हो र एकता कसरी गर्न सकिन्छ, त्यसको बीचमा तपाईँलाई कुरा गर्दैछु म। र एकता के हो, किन हामी एकता गर्न आवश्यक छ, हामीमा एकै मनको हुन किन आवश्यक छ भन्ने कुराको 4वटा कारण उहाँले बताउनु भएको छ। अनि एकता भनेको के हो भन्ने पनि उहाँले 4वटा कुरा बताउनु भएको छ। अनि एकता कसरी गर्न सकिन्छ त्यो पनि 4वटा कुरा बताउनु भएको छ। एकता किन आवश्यक छ भन्ने कुराको 4वटा कुरामा एउटा कुरा के छ भन्दाखेरि यदि ख्रीष्टमा हामी जोडिएर ख्रीष्टबाट हामीलाई प्रोत्साहन मिलेको हो भने, दोस्रो यदि ख्रीष्टको प्रेमको प्रेरणाको कारणले, तेस्रो पवित्र आत्माको संगतिको कारणले, अनि चौथो चाहिँ उहाँमा भएको स्नेह र सहानुभूतिको कारणले हामीले एकता हुन आवश्यक छ। दोस्रो एकता भनेको के हो भन्दाखेरि एकता भनेको एउटै मनको हुने कुरा, एउटै प्रेमको हुने कुरा। दोस्रो, तेस्रो चाहिँ एउटै चित्तको हुने कुरा, र चौथो चाहिँ सहमतिको साथ एउटै उद्देश्यमा लाग्ने कुरा। के कुरामा एकता हुनुपर्ने भन्दा एउटै मनको हुनुपर्ने, एउटै प्रेममा रहनुपर्ने, एउटै चित्तको हुनपर्ने र सहमतिको साथ एउटा उद्देश्यमा लाग्न पर्ने। यी 4वटा कुरा। र कसरी हामी एकतामा रहन सक्छौँ त भन्दाखेरि स्वार्थ र अहङ्कारलाई त्यागेर नम्रतामा, दोस्रो, तेस्रो चाहिँ आफूले अर्कोलाई आफूभन्दा महत्त्व ठानेर, श्रेष्ठ ठानेर, अनि चौथो चाहिँ आफ्नो हित मात्र होइन अरूको हितलाई पनि खोजेर। र फेरि मैले तपाईँलाई दोहोऱ्याएँ यो कुरा कि यहाँ पावलले किन हामी एकतामा रहनुपर्छ भन्ने फिलिपीको 1-2 अध्यायको 1 पदमा 4वटा किन भन्दाखेरि आज यदि के तपाईँ र म ख्रीष्टमा जोडिएको कारण, ख्रीष्टको सम्बन्धमा आएको कारणले गर्दा के हामी ख्रीष्टबाट त्यो उत्साह पाइराखेका छौँ, हामीलाई ख्रीष्टसँगको सम्बन्धले, ख्रीष्टको कारणले हामीलाई प्रोत्साहन मिलिराखेको छ। किनकि आज येशू प्रभु हामीलाई हर समय प्रोत्साहन दिन चाहनुहुन्छ, उहाँ हामीलाई उत्साह दिन चाहनुहुन्छ, उहाँ हामीलाई वास्तवमा सिकाउन चाहनुहुन्छ। र येशूसँगको त्यो सम्बन्धको सिकाइ र त्यो सम्बन्धले ल्याएको प्रोत्साहनको कारणले गर्दाखेरि हामी एकतामा हुनु आवश्यकता छ। दोस्रो चाहिँ आज जब हामी ख्रीष्टसँग जोडिएका छौँ अनि ख्रीष्टको कारणले गर्दा हामी चाहिँ यदि हामी ख्रीष्टसँग जोडेका छौँ भने ख्रीष्टको प्रेमको प्रेरणा हामीले पाइराखेका छौँ। तपाईँ र म दैनिक जीवनमा जिउँदै गर्दा, हामीले काम गर्दै गर्दा यो जीवनमा जहिले पनि हामीलाई ख्रीष्टको सम्बन्धले एउटा प्रेमको प्रेरणा हामीले पाइराखेका हुन्छौँ। उहाँद्वारा जब प्रेरित भइरहेका हुन्छौँ, उहाँको प्रेरणा हामीले लिइराखेका हुन्छौँ। दोस्रो कारण, यदि उहाँबाट हामी प्रेरणा लिन्छौँ भने, उहाँले यो कुरा प्रेरणा दिनुभएको छ प्रेममा भने, उहाँले पनि हामीलाई दिएर के कुरा खोज्नु भएको छ। अनि त्यो के खोज्नु भएको भन्दाखेरि उहाँले चाहिँ हामीद्वारा एकता खोज्नु भएको छ, उहाँले हामीलाई प्रोत्साहन दिनुभएको छ, उहाँबाट हामीले प्रेरणा र प्रोत्साहन पाएका छौँ भने आज उहाँले पनि हामीद्वारा त्यो एकताको चाहना उहाँले गर्नुहुन्छ। अनि अर्को तेस्रो कारण चाहिँ पवित्र आत्माको सङ्गति। आज तपाईँ र मेरो शरीर पवित्र आत्माको वासस्थान भएको छ। हामीहरू त पवित्र आत्माको मन्दिर हौँ। पवित्र आत्मा, परमेश्वरको आत्मा हामीसँग सधैँ हुनुहुन्छ। उहाँले हामीलाई गहिरा रहस्य कुराहरू सिकाउनुहुन्छ। पवित्र आत्माले तपाईँ र मलाई शुद्ध बनाउँदै लानुहुन्छ। कतिवटा हामीले गरेका कामहरू, हाम्रा व्यवहारहरू, जो कुरा परमेश्वरको इच्छाभन्दा फरक छ, त्यो कुरालाई उहाँले हामीलाई बुझाइदिनुहुन्छ। पवित्र आत्माले तपाईँ र मलाई परमेश्वरको नजिकमा राख्नुहुन्छ। पवित्र आत्माले हामीलाई शुद्ध बनाउँदै लानुहुन्छ। पवित्र आत्माले हामीलाई वरदानहरू दिनुहुन्छ। पवित्र आत्माको फलहरू हाम्रो जीवनमा हुन्छ। र पवित्र आत्माको संगति हामीसँग छ भने, पवित्र आत्माको संगति र पवित्र आत्माको सँगैको अगुवाई, पवित्र आत्माले यति मात्र न हामी र परमेश्वरको बीचमा प्रार्थनाको एउटा मेडिएटर
उहाँ चाहिँ एउटा माध्यम भएर हाम्रो तर्फबाट पितासँग हाम्रो तर्फबाट प्रार्थना पनि गर्नुहुन्छ। अनि त्यो पवित्र आत्मासँग सधैँ र जहिले पनि आज हामी सङ्गतिमा छौँ। पवित्र आत्माको सङ्गतिबाट हामीलाई कसैले पनि टुटाउन सक्दैन। हामी जहाँ हौँ जहिले हौँ परमेश्वरको आत्मा हामीसँग छ, किनकि पिता परमेश्वरले उहाँको पवित्र आत्मा हामीमा पठाइदिनु भएको छ। आज त्यो पवित्र आत्माको सङ्गतिमा तपाईँ जब रहनुहुन्छ भने हामीले एकतामा रहनु आवश्यकता छ। अनि तेस्रो चाहिँ यहाँ लेखेको छ कि आज उहाँबाट पवित्र आत्माको कारणले गर्दा यदि त्यहाँबाट केही स्नेह र त्यो सहानुभूति, उहाँबाटको सहायता, उहाँबाटको दया, उहाँबाटको वास्ता र उहाँबाटको सबै हामीप्रति भएको त्यो चासो, त्यो जोडिएका हामी छौँ भने आज हामीले एकतामा गर्न पर्ने छ। अनि वास्तवमा कतिचोटि हामीलाई एकता नहुँदै गर्दा, फुट्दै गर्दा, विभाजन हुँदै गर्दा, झगडा गर्दै गर्दा हामी भन्ने गर्छौँ, अब यी मान्छेले के भन्यो होला, छिमेकीले के भन्यो होला, गाउँलेले के भन्यो होला, मान्छेले त यो त हाम्रो त बेजेत भयो, बेजेत होला। मान्छेले सुन्दै गर्दाखेरि यी नराम्रो भयो भनेर हाम्रो बारे नराम्रो कुरा भन्ला नै, अथवा हाम्रो लागि एउटा लाज लाग्ने कुरा होला। तर हामीलाई लाज लाग्ने कुरा, ओहो हाम्रो बारेमा मान्छेले के भन्छन् भन्ने कुरा भन्दा अझै महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको, तपाईँ र परमेश्वरको सम्बन्धमा त्यसले बाधा ल्याउँछ। अथवा परमेश्वर र तपाईँको बिचको त्यो व्यक्तिगत जुन गहिरो सम्बन्ध छ त्यसमा चाहिँ यसले चाहिँ वास्तवमा अवरोध ल्याउँछ। त्यही कारण हाम्रो बिचमा एकतामा नरहनु, फुटमा रहनु, झगडा गर्नेले चाहिँ अफकोर्स मानिसहरूको बिचमा हामीलाई लाज लाग्ने कुरा हुन्छ, हाम्रो बेइज्जत हुन्छ, नराम्रो कुरा त हुन्छ नै। तर त्योभन्दा अझै मुख्य कुरा चाहिँ हामी परमेश्वरको सम्बन्धबाट हामी चाहिँ टाढा भइराखेका हुन्छौँ, परमेश्वरको सम्बन्धबाट हामी चाहिँ छुटिराखेका हुन्छौँ। यो कारणले त आज हामी सबै कुराभन्दा बढी ख्रीष्टको परमेश्वरको सम्बन्धमा जोडिन चाहन्छौँ। होला हाम्रो फुटले गर्दा, हाम्रो नराम्रो कुराले गर्दाखेरि मान्छेहरूको बिचमा हाम्रो सम्मान हुँदैन होला, हाम्रो बेइज्जत हुन्छ नै, मान्छेले हामीलाई गिल्ला गर्छन् होला। तर त्योभन्दा अझै हामी चाहन्छौँ म र परमेश्वर, म र पुत्र प्रभु येशू ख्रीष्ट, मेरो र पवित्र आत्माको सङ्गति जो छ त्यसमा म कहिले पनि बाधा ल्याउन चाहन्न, म त्यसमा रहिरहन चाहन्छु। तर एकतामा रहनु किन आवश्यक छ भन्दा ख्रीष्टबाटको यदि प्रेरणा हामीले पाएका छौँ भने, उहाँबाट प्रोत्साहन पाएका छौँ भने, पवित्र आत्माको सङ्गतिमा हामी जोडिएका छौँ भने, अनि अर्को चाहिँ उहाँबाटको स्नेह र त्यो सहानुभूतिमा हामी रहेका छौँ भने हाम्रो लागि विकल्प छैन। हामी जहिले पनि हाम्रो हृदयबाट एकताको पक्षमा, जहिले पनि मिलापको पक्षमा, जहिले पनि एकअर्काको हितको पक्षमा हामी सोचिराखेका हुन्छौँ। कारण मेन गरी आज हामी फेरि एकता गर्न सक्छौँ पनि, एकता गर्नको लागि आज हामीलाई त्यो सामर्थ्य र शक्ति छ। किनभने त्यो चाहिँ किन छ भने आज ख्रीष्टबाटको प्रेम, ख्रीष्टबाटको प्रोत्साहन, ख्रीष्ट पवित्र आत्माको सङ्गति र हामीलाई उहाँको सहायता र उहाँबाटको स्नेह र उहाँबाटको सहानुभूतिको कारणले गर्दा आज हामी एकतामा रहन सक्छौँ। अनि यो चाहिँ कारण हो। अब एकता केमा त भन्दा तपाईँले चारवटा कुरा पाउनुहुन्छ। एउटा चाहिँ तिमीहरू एउटै मनको हुनु चाहिँ एकता हो। अङ्ग्रेजीमा चाहिँ माइन्ड भनेको छ। यसको अर्थ चाहिँ तिमीहरूको सोच, तिमीहरूको दृष्टिकोण, तिमीहरूको विचारमा एकता आउनुपर्ने हुन्छ। धेरैचोटि फरक विचारहरू, विभाजित सोचहरू अनि दृष्टिकोणमा नि फरक आउँदाखेरि त्यहाँ एकता हुँदैन। यसको अर्थ चाहिँ तपाईँ र मेरो निम्ति हामी सँगै हुनेको बिचमा चाहिँ हाम्रो सोचाइ र दृष्टिकोणमा समानता आउनु आवश्यकता छ। यदि समानता दृष्टिकोणमा, सोचाइमा, विचारमा चाहिँ यदि मिलेन भने त्यहाँ एकता हुँदैन। अनि कतिचोटि तपाईँलाई लाग्छ कि हामीसँग यस्तो माइन्ड, यस्तो मन होस्, त्यहाँ मनको एकता ल्याएको चाहिँ जो चाहिँ ख्रीष्टको मन थियो। अनि तिमीहरू संसारको ढाँचामा नचल, तर तिमीहरूको मनको परिवर्तनले परमेश्वरको सिद्ध, ग्रहण योग्य, उहाँको असल इच्छा के छ त्यो कुरा पत्ता लाओ, त्यसलाई खोज भनेको छ। अनि कतिचोटि हाम्रो बिचमा एकता नहुने कुरा चाहिँ होला, हाम्रो एउटा सैद्धान्तिक विषय एउटै होला, हामी मिलेको हुन सक्छौँ, हामीहरूको नैतिकता आचरण पनि राम्रै छ, तर कति समयमा चाहिँ हाम्रो दृष्टिकोण र हाम्रो विचार चाहिँ फरक हामी गरिराखेका हुन्छौँ। हाम्रो मन चाहिँ दुईटा कुराको बिचमा प्राय हाम्रो बिचमा द्वन्द्व हुन्छ। अनि बाइबल लेखेको छ माथिको कुरामा मन लगाओ
संसारको कुरामा होइन। माथि कुरा चाहिँ आत्माको कुरा हो, परमेश्वरको कुरा हो, परमेश्वरको कुरामा मन लगाउने कुरा। र दुईटा कुसमा द्वन्द्व किन हुन्छ भने कति समयमा एउटा मनले चाहिँ परमेश्वरको कुरा खोज्छ अनि अर्को मन भएका मान्छेले फेरि संसारको कुरा खोज्छ। संसारको कुरामा के छ? दोष छ, त्यहाँ स्वार्थ छ, त्यहाँ मपाई छ, त्यहाँ किसिमको अहङ्कार छ। परमेश्वरको कुरामा के छ? त्यहाँ प्रेम छ, त्यहाँ मिलाप छ, त्यहाँ क्षमा छ, त्यहाँ पवित्रता छ। त्यो कारणले गर्दा रोमीको पुस्तकमा पावलले भनिराखेको चाहिँ पाप स्वभाव अनुसार चल्नु चाहिँ वास्तवमा शरीर कुरामा मन लगाउनु हो, तर आत्मा अनुसार चल्नेहरूले आत्माकै कुरामा मन लगाउँछन्। र पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर आत्माको कुरामा मन लाउनु चाहिँ जीवन र शान्ति हो भनेर हामी रोमीको 8 अध्यायमा पाउँदछौँ। यो कारणले त कति मनमा चाहिँ एकता नहुनुको अर्थ चाहिँ कति मनले चाहिँ संसारिक कुराहरूको खोजीमा गइराखेको हुन्छ भने कति मनले चाहिँ परमेश्वरको कुरामा खोजिराखेको हुन्छ। अनि आज तपाईँ र ममा एउटै मन आउने बिन्दु त्यो ठाउँ हो जहाँ चाहिँ ख्रीष्टको मनमा हामी जोडिन्छौँ र ख्रीष्टको मनमा हामी त्यहाँ पुग्छौँ भने त्यहाँ चाहिँ वास्तवमा एकता आइराखेको हुन्छ। तर एकताको एउटा ठाउँ चाहिँ मनमा भएको एकता। दोस्रो एकता हुनुपर्ने ठाउँ चाहिँ के छ भने एउटै प्रेममा राखेर। वास्तवमा हाम्रो भावनामा, हाम्रो इमोसनमा हामी सबैलाई एकचोटि प्रेम गर्न हामी सकिराखेको हुँदैन। हाम्रो इमोसन व्यक्तिअनुसार फरक छ, तर यहाँ लेखेको छ एउटै प्रेममा राखेर। यसको अर्थ चाहिँ हरेक व्यक्तिको हितको लागि मेरो मनबाट चाहना हुनुपर्छ, हरेक व्यक्तिको भलाइको लागि मेरो हृदयबाट खोज्नुपर्छ, हरेक व्यक्तिको निम्ति मैले सोच्दै गर्दा विचार गर्दै गर्दा उप्रति म घृणा होइन, उप्रति म एक प्रकार निष्ठुरी होइन, उप्रति चाहिँ म प्रेमको हृदय मैले राख्नुपर्छ। होला कतिवटा हामीहरूका शैलीहरू फरक पर्न सक्लान्, तर कतिवटा हाम्रो गर्ने तजबिजमा फरक आउन सक्ला, तर त्यो व्यक्तिप्रति हाम्रो हृदयबाट कहिले पनि एउटा विरोध अथवा एक किसिमको बदला अनि एक किसिमको त्यसलाई चाहिँ अलिकति त्यसको एउटा हानि होस् भन्ने चाहना हामी राख्नुहुन्न। एउटै प्रेम भनेको अर्थ चाहिँ जसरी पनि मेरो हृदयले चाहिँ त्यो व्यक्तिको हितको लागि मैले चाहना गर्नुपर्छ, त्यो हो वास्तवमा एकै प्रेम। अनि त्यो प्रेममा पुग्ने कुरा दोस्रो चाहिँ प्रेममा हामी एकता हुनुपर्छ। यसको अर्थ त्यो व्यक्तिलाई सोच्दै गर्दा, त्यो व्यक्तिलाई भेट्दै गर्दा तपाईँ र मेरो मनमा कस्तो लाग्छ। कति मान्छे तपाईँलाई सोच्दै गर्दाखेरि तपाईँमा एक किसिमको काँडा उम्रेर आउन सक्छ, अथवा कति मान्छेलाई तपाईँले देख्दै गर्दाखेरि तपाईँलाई एकदमै त्यो चिजमा असह्य हुन सक्छ। वास्तवमा असह्य हुनु पर्दैन। हाम्रो मनबाट त्यो व्यक्तिलाई दया, त्यो व्यक्तिको भलाइ, त्यो व्यक्तिलाई फाइदा हुने कुरामाथिको सदिक्षा तपाईँले राख्नु, त्यो चाहिँ हो त्यो प्रेमको हृदय, प्रेमबाट बहन हृदय। येशू प्रभुको हृदय चाहिँ फराकिलो र उहाँको हृदयबाट प्रेम बगिराख्थ्यो। तपाईँ देख्नुहुन्छ उहाँलाई क्रुसमा टाङ्दै गर्दा पनि क्रुसमा टाङ्नेहरूको लागि उहाँले भन्दै हुनुहुन्छ पिता यिनीहरूले के गर्दछन् जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस्। अनि त्यो हृदय एकै प्रेम। अनि तेस्रो कुरा चाहिँ हाम्रो बिचमा एकता हुने चाहिँ एउटै चित्तको भएर। यो चित्त भन्ने कुरो चाहिँ कस्तो चित्त मिलेको भनेको चाहिँ त्यो चाहना, त्यो प्रतिको खोजी, त्यो प्रतिको एउटा महत्त्वकांक्षामा नि उनीहरूको बिचमा त्यो अलिक गहिरो खालको चित्त मिलिराखेको हुन्छन्। उनीहरूको तिर्खा एउटै कुरामा भइराखेको, उनीहरूको खोजी एउटै कुरामा भइराखेको, एक किसिमको दुवैको त्यो भित्रदेखिको त्यो प्राण, त्यो गहिरो चित्तमा पनि एकता, चाहना, खोजीमा भएको एकता, तेस्रो एकता, त्यो चाहिँ हो एकता, एकै चित्तको हुनु। अनि चौथो कुरा चाहिँ एकता हुनुको अर्थ लेखेको छ कि पूर्ण सहमतिको साथ कुनै पनि उद्देश्यमा हामी जाने हो भने, एउटै लक्ष्यमा जाने हो भने लक्ष्यमा जानेहरूको बिचमा सहमति हुन आवश्यक छ। केही नयाँ कुरा गर्ने हो, कुनै नयाँ सुरुवात गर्ने हो, कुनै नयाँ विचार आयो भने, छलफल भयो भने कतिचोटि जब एउटै चित्तको भइन्छ, जब एउटै प्रेम त्यहाँ हुन्छ, जब एकै मनको हुन्छ, अनि त्यहाँ मात्रै सहमति हुन्छ, अनि मात्रै उद्देश्य प्राप्ति हुन्छ, अनि मात्रै लक्ष्यमा पुगिन्छ। यदि त्यहाँ मन मिलेको छैन, त्यहाँ प्रेम त्यहाँनिर छैन, त्यहाँनिर एउटै चित्तको छैन भने सहमति गर्नलाई धेरै गाह्रो हुन्छ, ठुलो द्वन्द्व आउँछ, त्यहाँनिर ठुलो तपाईँको सामर्थ्य, शक्ति अनि विचारहरूको खर्च हुन्छ। यो कारणले गर्दाखेरि एउटा
सहमतिमा एउटा उद्देश्यमा अगाडि बढ्नु अनि वास्तवमा एउटा परमेश्वरमाका छोराछोरीहरूको प्रभुको चेलाहरूको एउटै उद्देश्य के भन्दा हरेक चिजद्वारा ख्रीष्टको महिमा गर्नु, परमेश्वरको राज्यको घोषणा गर्नु, परमेश्वरको राज्यमा भएका चिजहरूलाई जीवनद्वारा त्यो कुरा लागू गर्नु र परमेश्वरको महिमा ल्याउनु। अनि त्यो परमेश्वरको महिमालाई देख्ने कुराको प्रतिको त्यो उद्देश्य र त्यो लक्ष्यमा सहमति उहाँले चाहनुहुन्छ। तपाईँलाई मैले भने आज के हामी एउटै दृष्टिकोण र एउटै विचार र सोचमा आज हामी चाहनुहुन्छ परमेश्वरले हामीसँग भएकाहरूलाई आज त्यो प्रेममा एउटै भएको आज उहाँ चाहनुहुन्छ। अनि आज उहाँले हामीहरूको बीचमा त्यो एउटै चित्तको भएको उहाँको चाहना छ। अनि अन्तमा अर्को छ कि एउटै उद्देश्यको लागि सहभागी भएको। अनि यति कुरा हुँदाखेरि पावलले एउटा कुरा थपेको छ कि यसो भयो भने हो म आनन्दित छु। पावलले यो पत्र लेखेको प्रमुख उद्देश्य नै प्रभुमा सधैँ आनन्द गर, रमाट गर। म रमाट छु, म आनन्द छु। तर अझै ममा जति आनन्द भएको हुन्छ त्यति तिमीले यो कुरा भयो भने मेरो आनन्द नै पुरा हुन्छ। उसले लेखिराखेको छ म तिमीहरूलाई ख्रीष्टमा डोर्याउने, ख्रीष्टमा तिमीहरूलाई एउटा मण्डली सुरुवात गर्ने, एउटा तिमीहरूको गार्जियनको रूपमा, एक प्रकार तिमीहरूको गोठालाको रूपमा म छु। एउटा ख्रीष्टमा भएको आत्मिक अगुवा म हुँ र मेरो आनन्द पनि त्यो बेला पुरा हुनेछ जब तिमीहरू एउटै चित्तको, एउटै उद्देश्यमा सहभागी भएर, एउटै मनको भएर, एउटै प्रेममा रहनेछु। आज कुनै पनि गार्जियन्स, कुनै पनि एउटा आत्मिक अगुवाको लागि त्यही चाहना हुन्छ कि त्यसले चाहिँ उसको पावलको पनि आनन्द पुरा गर्छ। अनि यो पावलको मात्रै आनन्द होइन, हरेक व्यक्तिको आनन्द आज पुरा हुने हो भने, हरेक व्यक्तिको आनन्दमा आज पूर्णता आउनको लागि चाहिँ एकता, एउटै प्रेम, सहमति, एक अर्काको सहानुभूति र एउटै त्यो एउटा त्यो वास्ता आवश्यकता छ। अनि आज के तपाईँ र म फुटेर कहिले पनि आनन्द पुरा हुँदैन। हामी दोहोरो मनको भएर कहिले पनि आनन्द पुरा हुँदैन। त्यहाँ हामीहरूको बीचमा विभाजन भएर कहिले पनि आनन्द पुरा हुँदैन। र यदि आनन्द पुरा हुनको लागि हो भने हामीहरूको बीचमा त्यो एकताको आवश्यकता छ। अनि आज परमेश्वरको इच्छा त्यही छ, परमेश्वरको आज चाहना त्यही छ कि उहाँका मानिसहरू एउटै प्रेममा रहन सकुन्, एकतामा रहन सकुन्, सहमति गर्न सकुन्। अनि त्यो आज परमेश्वरको चाहना छ। अनि अब म तपाईँलाई छोटो कुरोमा भन्न चाहन्छु, कसरी चाहिँ गर्न सकिन्छ त एकता, कसरी सम्भव छ, के गर्दाखेरि हामी साँच्चै एकता गर्न सक्छौँ। अनि पावलले यहाँ सरसरी भनिराखेको चाहिँ एउटा चाहिँ कुनै कुरा गर्दाखेरि स्वार्थ इच्छा लिएर र अहङ्कारी इच्छाले नगर। कहिलेकाहीँ मान्छे केही एक्सन गर्दा, केही काम गर्दै गर्दा, केही कुरा राख्दै गर्दाखेरि जहाँ त्यहाँ अहङ्कार निस्किन्छ। अहङ्कार भने म यो हुँ, म यस्तो सहन सक्दिनँ, होइन, मेरो त यो खालको परिचय छ, म पो हो त। कतिचोटि आफ्नो एउटा घमण्ड त्यहाँ आयो भने त्यो घमण्डले एकतालाई बिगार्छ। त्यो कारणले त घमण्डलाई हटाउन सक्ने, अहङ्कारलाई हटाउन सक्दा मात्र एकता आउँछ। अनि अर्को चाहिँ स्वार्थी, जहिले गर्दा नि मलाई मेरै खुराले मात्रै खोज्ने, मलाई नभए सबैलाई नभएकै देख्ने, मलाई ठिक भयो भने फेरि सबै भएकै देख्ने र उसले उसको आफ्नो स्वार्थी इच्छाको लागि सबैलाई त्यसमै परिभाषित गर्ने र उसकै जस्तो लाग्यो त्यस्तै अरूलाई लाग्नै पर्ने। अनि त्यो स्वार्थ र अहङ्कारलाई हटाउँदा चाहिँ एकता आउँछ, एउटा पहिलो कारण। दोस्रो चाहिँ नम्रतामा रहने। नम्रताको अर्थ चाहिँ अर्कोलाई आफूभन्दा महत्त्व दिने, अर्कोको चाहना, अर्कोको इच्छा, अर्कोको ठाउँ, अर्कोको विचारलाई पनि ठाउँ दिने। होइन मेरो कुरा मात्र सुन, तिम्रो कुरा होइन, मलाई लागेको कुरा पहिला, अर्कोलाई कस्तो लाग्यो, अर्कोलाई कस्तो महसुस भइराखेको छ, अर्कोको चाहना के छ, अर्कोको खोजी के छ, अर्कोको समस्या के छ, अर्कोलाई के कुरामा दुःख परिराखेको छ, त्यो अर्को व्यक्तिको चिजमा बढी वास्ता गरेर त्यो चिजमा अलिकति अध्ययनशील भएर अर्को व्यक्तिलाई महत्त्व दिने कुरा चाहिँ महत्त्वपूर्ण छ। अनि यसमा चाहिँ कुनै पनि अर्को व्यक्तिलाई हामीले महत्त्व श्रेष्ठ ठान्नु। दोस्रो कुरा चाहिँ नम्रतामा अर्कोलाई महत्त्व ठान्यो भने त्यहाँ एकता आउँछ। अनि तेस्रो कुरा यहाँ लेखिराखेको छ, त्यो चाहिँ हरेकले आफ्नो हितमा मात्रै नखोज। कहिलेकाहीँ कोही मान्छेलाई मलाई जाडो भएपछि ल
फ्यान पनि चाहियो मलाई, होइन, मलाई नै चिसो चाहियो, सबै कुरा त अर्कोलाई चाहिँ भेटमा गर्ने भइरहेछ कि होइन। कुनै पनि समयमा मलाई नुन चर्को खान मन लाग्छ भने उसले खालि नुन चर्को मात्रै, जहाँ पनि अरू नुन देख्ने, तर अर्कोलाई त फेरि नुन खाने नमिल्ने पो छ कि, कोही त नुन खाने नमिल्ने खालको मान्छे पो त्यहाँ छ कि अर्कोलाई। कसैलाई ओहो म धेरै हिँड्न सक्छु नि, सँगसँगै हिँड्ने ठाउँमै पुग्न खोज्ने, तर अर्कोलाई फेरि हिँड्नै नसक्ने छ कि, अर्कोलाई गाह्रो छ कि। कतिचोटि अरूको चाहना, अरूको खोजी, अरूलाई परेको कुरा, अरूको हितमा पनि ध्यान दिने। कतिचोटि मलाई जस्तो लाग्यो, मलाई जे भयो त्यसभित्र नै सबै कुराको परिभाषा गरेर त्यसमै देख्ने। तर यहाँ लेखेको छ होइन, अरूको हितलाई पनि खोजा अनि अन्तमा चाहिँ अरूको हितलाई पनि हेर। अनि आज तपाईँ देख्नुहुन्छ विशेष गरी स्वार्थ र अहङ्कारलाई त्याग्दा एकता आउँछ। दोस्रो, नम्र हुँदा एकता आउँछ। तेस्रो, एउटाले अर्कोलाई महत्त्व दिँदा, अर्कोलाई हामीले लाई श्रेष्ठ ठान्दा, महत्त्व दिँदा त्यहाँ एकता आउँछ। अनि चौथो चाहिँ आफ्नो हित, आफूलाई सहज मात्र होइन, अर्कोको लागि पनि के छ, अरूको हितमा पनि ध्यान दियो भने एकता आउँछ। यी चारवटा कुरा यहाँ भनिरहेको छ। तपाईँलाई यति भन्दै गर्दा मैले विशेष गरी यो चारवटा पदमा पहिलो कुरा चारवटा भने किन एकता आवश्यकता छ भन्दाखेरि ख्रीष्टबाट हामीले प्रोत्साहन पाएका छौँ भने, अथवा त्यो प्रोत्साहन उहाँबाट त्यो उत्साहमा जाने भने। दोस्रो चाहिँ उहाँको प्रेमको प्रेरणा हामीले पाउने हो भने, यदि छ भने। तेस्रो चाहिँ पवित्र आत्माको सङ्गतिमा हामी रहने हो भने। अनि चौथो चाहिँ उहाँबाटको स्नेह र सहानुभूति लिने हो भने आज हामीले एकता गर्नुपर्ने। एकता केमा एकता भन्दाखेरि एउटै मनको एउटा दृष्टिकोणमा जाने। दोस्रो एउटै प्रेममा रहने। अनि तेस्रो चाहिँ एउटै चित्तको भएर अगाडि बढ्ने। अनि चौथो चाहिँ उद्देश्य र लक्ष्यमा सहमति हुने। कसरी सम्भव छ? स्वार्थ र अहङ्कारलाई त्यागेर। कसरी सम्भव छ? आफू नम्र भएर। कसरी सम्भव छ? अर्कोलाई आफूभन्दा श्रेष्ठ र महत्त्व ठानेर। अनि कसरी सम्भव छ? चौथो कुरा चाहिँ आफ्नो हित मात्र होइन, अरूको हितलाई पनि ठाउँ दिएर। मलाई लाग्छ यो वचनले तपाईँको बसाइ, तपाईँको जीवन, तपाईँको सम्बन्ध, तपाईँमा भइराखेका अवस्थालाई पक्कै सहायता पुग्नेछ। र मैले फेरि पनि भने आज परमेश्वरको चाहना चाहिँ एकता हो। परमेश्वरको हृदयको कुरा त्यही हो कि एकता, मिलाप उहाँ चाहनुहुन्छ। तर दुष्टको अन्धकारको शक्तिको चाहना के छ? जुन दिन त्यहाँ विभाजन ल्याउँछ त्यो बेलामा उसले आफ्नो विजय उत्सव बनाउँछ। जुन दिन त्यहाँ उसले झैझगडा ल्याउँछ त्यो बेलामा चाहिँ ऊ चाहिँ बडो आनन्द मनाउँछ। अनि आज तपाईँ र म शैतानको रणनीति र शैतानको लक्ष्य होइन, परमेश्वरको हृदयको कुरा हामी पुरा गर्न चाहन्छौँ। कसरी सम्भव छ? एकता, मिलाप र क्षमामा, न कि फुट, अहङ्कार र स्वार्थमा होइन। अनि परमेश्वरले यो फिलिपीको पुस्तक 2 अध्यायको हामीले 1, 2, 3, 4 मा चाहिँ कुरा हेरेका छौँ। तपाईँलाई यो वचनबाट धेरै आशिष मिलेको होस्। र हामी अर्को हप्ता फेरि तल बाँकी हामी 5 देखि तल हेर्छौँ। यहाँहरूले अरू समय आफ्नो समयमा पनि हेर्न सक्नुहुन्छ र परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता परमेश्वर, तपाईँ त्रिएक परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर एकै हुनुहुन्छ। तपाईँहरूको बीचमा एकता छ परमेश्वर पिता, त्रिएक परमेश्वर। अनि आज तपाईँको नाउँमा विश्वास गर्ने तपाईँका मण्डलीमा तपाईँ एकता चाहनुहुन्छ। अगुवाहरूको बीचमा एकता चाहनुहुन्छ, परिवारको बीचमा एकता चाहनुहुन्छ, हाम्रो समूहमा तपाईँ एकता चाहनुहुन्छ। किनकि त्यो एकतामा रहनको लागि आज तपाईँले ख्रीष्टमा हामीलाई प्रोत्साहन दिइराख्नु भएको छ। तपाईँको प्रेमको प्रेरणा हामीले पाइराखेका छौँ। तपाईँको पवित्र आत्माको सङ्गति आज हामीले पाइराखेका छौँ। तपाईँको स्नेह र तपाईँको सहानुभूति हामीले पाइराखेका छौँ। अनि आज हामी साँच्चै मनमा हामी एकता हुन सकौँ, त्यो प्रेममा एकता हुन सकौँ। अनि हाम्रो एउटै चित्तमा हामी एकता हुन सकौँ। अनि सहमति साथ उद्देश्यको लागि हामी एकता हुन सकौँ। अनि कसरी सम्भव छ प्रभु? आज हामीलाई साँच्चै हाम्रो स्वार्थ र अहङ्कारलाई त्याग्न सकौँ। नम्र बनाउनुहोस्। एकले अर्कालाई तपाईँको स्वरूपमा सृष्टि भएको मानिस भनिकन हामी आदर र सम्मान गर्न सकौँ।
आफ्नो हितलाई होइन अरूको हितलाई पनि हामी खोज्न सकौँ। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। आज पवित्र आत्मा तपाईँ हाम्रो साथमा हुनुहुन्छ अनि तपाईँले पिता परमेश्वर तपाईँले चाहेको जीवन निर्माण गर्नको लागि, पिता परमेश्वर तपाईँले चाहेको जीवनमा हामी बनिनको लागि पवित्र आत्मा तपाईँले आज हामीमा काम गर्दै हुनुहुन्छ। प्रभु हामीलाई सहायता गर्नुहोस्। परमेश्वर पिता तपाईँको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको संगति र सहभागिता हामीहरू हरेकसँग आज भोलि सदा सर्वदा एकनाश भइरहोस्। येशूको नाममा आमेन। जय मसीह।